नमस्कार फ्याफुल्ला अनि टासिडेले सम्पूर्ण महानुभावहरूलाई आज हामी सदाझै बौद्ध धर्म सम्बन्धी धार्मिक क्लास र दर्शन सम्बन्धी कक्षा लिएर उपस्थित भइसकेका छौँ र यहाँहरू यो छोटो बसाइलाई पनि यो भिडियो र यो बौद्ध धर्म सम्बन्धी नामदार सुनेर जीवनमा केही सकारात्मक ऊर्जा लिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएका छु र यस सम्बन्धमा आयु वृद्धि आयु कसरी बढ्ने भन्ने विषयमा एउटा घटनालाई यहाँहरूमा प्रस्तुत गर्न लागिरहेछु। एकजना बालक एकजना बहुप्रतिभावान गुरु र महान ज्योतिषकोमा गुरुकुलमा पढाउन पुग्छ पढ्न पुग्छ र यसरी ऊ त्यहाँ गएर पढ्दै थियो र त्यस पछाडि त्यहाँका त्यो ज्योतिषले उसको आयु त क्षीण भएको कुरा घटेर गएको कुरा चाल पाएर 7 दिनभित्रमा ऊ चाहिँ मर्ने कुरा उसले थाहा पाउँछ। थाहा पाइसकेपछि उसले यी बालकलाई कसरी घरमा पठाउने होला, यसरी घरमा यहीँ यो बालकको मृत्यु भयो भने त हाम्रो गुरुकुलको बदनाम हुन्छ भन्ने सोचेर अनि बालकलाई घरतिर जाऊ, केही समय पश्चात तिमी यहाँ यस ठाउँमा आऊ र भनेर उसलाई घरतिर पठाउँछ। बालक रमाउँदै जान्छ, जाँदा आफ्नै दृश्यहरू बालक आफ्नै धुनमा जाँदा जाँदा एकजना ऋषिले एउटा लडरम्म फलेको रुखको फेदमा झरेको कुहिएको फलहरू टिपेर झोलामा लगाइरहेको दृश्य देख्न पाउँछ र यो पुरानो फल कुहिएको फल त ऋषिले खायो भने ऊ वास्तवमा बिरामी हुन्छ, उसलाई असर गर्छ भनेर नि उसले उसको ब्रह्मचार्यलाई कुरा बुझेर अनि रुखमा चढेर रुखबाट फल झारेर अनि त्यो फल चाहिँ अनि ऋषिलाई दिन्छ र ऊ खुसी साथ त्यो ऋषिले उसले झारेको फल ऋषिले ग्रहण गरेर लगेकोमा ऊ धेरै खुसी हुन्छ र ऋषिले चिरञ्जीवी भएस् र दीर्घायु होस् भनेर उसलाई आशीर्वाद दिन्छ। ऊ जाँदै थियो एउटा खोला तर्नुपर्ने अवस्था, खोलामा जीर्ण भइसकेको एउटा पुल तर टेक्दाखेरि पनि कोरेक कोरेक गर्ने आवाज जीर्ण भइसक्यो। अहो यो पुल त भत्क्यो भने मान्छेहरू गाईबस्तुहरू बाख्रा भेडाहरू वारिपारी तर्दाखेरि लड्यो भने त मर्छ, त्यस कारण यो पुललाई म बनाउनु पर्यो भनेर नजिकैको बाँस गाडीबाट बाँस काट्दै ओसार्दै अनि त्यो पुललाई सागुलाई नयाँ बनाउँछ अनि त्यसपछि खुसी भएर फेरि ऊ प्रस्थान गर्छ। जङ्गलको बाटो जाँदा जाँदा फुलहरू फुलिरहेको अनि झरनाहरू हुँदै जाँदाखेरि नि एउटा पोखरी पानी सुकिरहेको त्यो पोखरीमा माछाहरू छटपटिरहेको मृत्यु मरणको दोसाबमा मर्न आँटेको माछाहरू तल घरि पुछार हल्लाको घरि टाउको हल्लाको माछाहरू छटपटिरहेको हिलोमा देख्छ र त्यो बालकले सोध्छ यो माछाहरू मर्न लागेछ बिचरा पानी सुक्यो, पानी सुकेर अब यो पानी बिना यो छटपटेको माछा अब यसलाई कसरी बचाउने भनेर फेरि अलिक पत्रको कमलको फुल फुलिरहेको पोखरी देख्छ अनि त्यो माछालाई बिस्तारै उसले त्यहाँ चाहिँ लगेर छोडिदिन्छ। आहा त्यो पोखरीमा त्यो माछाहरू खेलिरहेको दृश्य ऊ हेरिरहन्छ, त्यसपछि आफ्नो गन्तव्यमा लाग्छ र घर नजिकैबाट अनि आमा बुवाले ऊ आइरहेको देख्छ। बालक आइरहेको देखेर अरे यो त हाम्रो बच्चा पो आए जस्तो छ त, त्यत्रो 4-5 दिन टाढा चाहिँ यसलाई राम्रो होस् पढोस् भनेर गुरुकुल शिक्षामा लगेको होस्टेल राखेको अनि यत्रो 4-5 दिन हिँडेर यो आयो हाम्रै बच्चा जस्तो छ त कि होइन भनेर फेरि बुढाबुढी काने खुसी गरेर हेर्न थाल्छ र एकछिनमा छेउमै आइपुगेपछि साँच्चै आफ्नै बच्चा छ। त्यसपछि उसलाई स्वागत गर्न चाहिँ गालीले स्वागत गर्छ, ए कामचोर ए ठगा ए अनपढ तँलाई त्यत्रो 4-5 दिन पर ठुलो गुरु भएकोमा तँलाई पढाउनु पठाएको विद्या आर्जन गर्नु पठाएको आज भागेर आइस भन्छ। तर अनि आएपछि उसले घरमा सदाभन्दा गुरुकुल शिक्षामा धर्म दर्शनको कुरा बुझेर आमा बाउको सेवा गर्छ
अनि पानी रोसार्छ, खाना पकाउनु, तरकारी काट्नु हामीलाई सघाउँछ। हेर मेरो हाम्रो छोराहरू ज्ञानी भएछ, चिरञ्जीवी होस्, लामो आयु होस्, अमर होस् भनेर नि आशीर्वाद दिन्छ। त्यस पछाडि एक महिना पछाडि ऊ फेरि आश्रममा फर्किन्छ। आश्रममा फर्किँदाखेरि नि गुरु चाहिँ एउटा छहारी मुनि बाहिर घाम लागिरहेको बेलामा छहारी मानेहरू शिष्यहरूलाई पढाइरहेको हुन्छ। र यसरी यसो परबाट हेर्दा त सात दिनमा मर्नुपर्ने बालक पो आफूतिर आइरहेछ। अरे यो बालक मर्नुपर्ने जस्तो मर्नुपर्ने भनेर पठाएको बालक पो आयो त, यो भूत जस्तो के हो यो दिउँसै? भूत त दिउँसै नहुनुपर्ने भनेर नि ऊ अचम्ममा पर्छ। कस्तो अचम्म, आहा भनेर नि छक्क पर्छ। त्यसपछि बच्चा नजिक आएर उसलाई दण्डवत गर्छ। दण्डवत गरेर अनि गुरुलाई ढोक्दाखेरि अनि साँच्चै नै उता नमरी जिउँदै आइपुगेको हुन्छ। अनि उसले यस्तो झलमल्ल दिनमा मैले साँच्चै भूत नभई मेरै चेला देखेको रहेछु र ढोगिसक्यो, मेरो ज्योतिष नै फेल भयो क्या हो, मेरो ज्योतिषले त काम गरेन त, ऊ त सात दिनमा घोडा चक्रहरू हेर्दा त चिना हेर्दा त सात दिनमा मर्नुपर्ने हो, के भयो त भनेर अनि शङ्का उपशङ्का दृष्टिले अचम्बित हुँदै त्यस पछाडि अनि बालकलाई सोध्छ। बालकले सोद्धाखेरि अनि बालकले मैले बाटोमा एउटा ऋषिलाई फल टिपेर दान गरेँ, उकुएको फल खानु लागिरहेको थियो, अनि अझै पर जाँदा खोलामा चाहिँ पुल भत्किनु आँटेको रहेछ, पुललाई जीर्णोद्धार गरेँ, अनि अझै उता जाँदै थिएँ माछाहरू तडपिएर मर्न आँटेको छटपटेको माछाहरूलाई अर्को पोखरीमा लगेर सारिदिएँ, र यसरी गरेको अनि त्यसरी पो आएँ म, तिमी कसरी आयो भन्दा त्यसरी कुरा गर्छ। अनि त्यसपछि गुरुले भन्छ तिमी सात दिनमा मर्नुपर्ने बालक हो, तर मैले त के बुझ्थेँ सदा त भने, हे बालक मैले के बुझ्थेँ, मैले त देवी देवालयमा गइकन पूजा भाकल गर्नुको धर्म बुझ्थेँ, देवताहरूलाई भाकल गर्नु पो धर्म बुझ्थेँ, वास्तवमा त्यो त धर्म होइन रहेछ, त्यसले त आयु बढ्दो रहेछ, भाकल गरेर पो धर्म हुन्छ भनेर भन्थे, त्यो त होइन रहेछ, वास्तविक धर्म भनेको त यस्तो पो रहेछ, पूजा आजाले त धर्म नहुँदो रहेछ, वास्तविक धर्म भने त सेवा पो रहेछ त भनेर जब बालकको कारणले त्यस्तो महान पण्डितको पनि ज्ञान खुल्यो। र यसो हुँदा हाम्रो आयुलाई क्षीण भएको अवस्थामा आयुमा समस्या भएको अवस्थामा पुण्य सञ्चय गर्यो भने अवश्य नै आयु बढ्छ। त्यही भएर त बौद्ध धर्ममा छेथर अर्थात् प्राणदान गर्ने चलन, माछा परेवा ठुल्ठुला जन्तुहरू रहेको छ, र यसले गर्दा अवश्य पनि आयु बढ्ने र बढाउने। र त्यस पछाडि धोमाङको सूत्रमा त अपरमिता आयुर्ज्ञानको दो सूत्र पढ्यो भने 5 वर्षदेखि 10 वर्षसम्म आयु बढ्छ भनेर भगवान् बुद्धले नै भन्नुभएको छ, र विभिन्न ठाउँमा बाक्य बसेको मान्छेहरूलाई त्यो सूत्र आयु अपरिमित आयुको र छेदो छिङ पढ्दाखेरि भएको हुँदा आयु बढाउनुको लागि सबै दीर्घजीवित रहन चाहन्छ, त्यसो भएर यी उपायहरू अवलम्बन गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको बाँकी जीवन सुखमय रहोस्, आरोग्य हुनुहोस्, दीर्घायु र सुखी हुनुहोस्। भवन्तु सर्वमङ्गलम। टासी दिल्ली फ्याफुल्ला थुजेसी।